मानिसको जीवनका समग्र आयामहरूलाई हर प्रकारले व्यवस्थित गर्नका लागि आवश्यक पर्ने ज्ञान विज्ञानको श्रृङ्खलामा हाम्रो विषय रहेको छ सकारात्मकता नै सुख शान्ति समृद्धिको मूल आधार हो। हरिओम। अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ यो। सकारात्मकता प्रत्यक्ष रूपमा हाम्रो सोच विचार भाव नियतसँग सम्बन्धित रहेको छ र समग्रमा यो विचार विज्ञान अन्तर्गत पर्दछ। विचार नै प्रमुख कुरा हो। विचार नै मनुष्यको वास्तविक व्यक्तित्व हो। यस शीर्षकमा हामी विषय प्रवेश गरौँ। थोरै पृष्ठभूमि रहेको छ सकारात्मकताको बारेमा। सकारात्मक शब्दको प्रयोग मानिसको जीवनयापनसँग सम्बन्धित हरेक घटना तथा विषयहरूमा गर्ने गरिन्छ। कसैलाई सरसल्लाह तथा उपदेश दिँदा अधिक मात्रामा प्रयोग गरिने शब्द नै सकारात्मकता हो। सकारात्मक सोच्नुपर्छ, सकारात्मक विचार गर्नुपर्छ, सकारात्मक बन्नुपर्छ, सकारात्मक हुनुपर्छ, सकारात्मक भाव राख्नुपर्छ, सकारात्मक दृष्टिकोण बनाउनुपर्छ, नकारात्मकतामा पनि सकारात्मक खोज्ने प्रयास गर्नुपर्छ, हरेक घटना तथा विषयहरूमा सकेसम्म सकारात्मक किसिमले सोच्नुपर्छ, सकारात्मकता खोज्नुपर्छ आदि आदि कुराहरू हामीले अरूलाई भन्ने गर्दछौँ। सकारात्मक बन्नु तथा हुनु शब्द तथा सिद्धान्तमा प्रयोग गरिए जस्तो सहज तथा चुटकीमा हुने विषय चाहिँ होइन। व्यवहारिक रूपमा यो अलिक कठिन नै हुन्छ। यसै कारण सकारात्मकताबारे धेरै प्रश्न तथा जिज्ञासाहरू उठ्ने गरेका छन्। पहिलो नम्बरमा रहेको छ सकारात्मक बन्ने क्रिया हो या हुने अवस्था हो। 2 नम्बरमा सकारात्मक बन्न तथा हुन सैद्धान्तिक ज्ञान महत्त्वपूर्ण हुन्छ कि व्यवहारिक अभ्यास महत्त्वपूर्ण हुन्छ। 3 नम्बरमा सकारात्मक बन्न तथा हुन आहार विहार विचारको के कस्तो र कति भूमिका रहन्छ। 4 नम्बरमा सकारात्मक बन्न तथा हुन अभ्यास अध्यात्म साधना योगासन प्राणायाम र ध्यानको के कस्तो र कति भूमिका रहेको हुन्छ। र 5 नम्बरमा सकारात्मक बन्न तथा हुन शरीर मस्तिष्क मन भावना र चेतनाको के कस्तो र कति भूमिका रहेको हुन्छ। यी बुँदागत रूपमा हामी तल बिस्तारै आउनेछौँ। त्यस अगाडि हामी थोरै सकारात्मकता बढ्ने तथा बढाउने विज्ञानको सन्दर्भ जानौँ। अध्यात्म विज्ञान र आधुनिक भौतिक विज्ञानको अत्याधुनिक अङ्ग प्रमात्रा विज्ञान अथवा क्वान्टम साइन्सका अनुसार ब्रह्माण्डमा स्थित हर चिज ऊर्जा हो। ब्रह्माण्डमा हर क्षण असीम ऊर्जाको तरङ्गको प्रवाह चलिरहेको हुन्छ किनकि यो ब्रह्माण्ड नै पूर्णतः ऊर्जाका तरङ्गहरूले निर्मित भएको छ र ब्रह्माण्डमा स्थित प्रकृतिमा रहेका हामी सबै मनुष्य प्राणी पन्छी वनस्पति जड वस्तु तथा पदार्थहरू सबै ऊर्जाका तरङ्गहरू नै हुन्। कुनै एक ऊर्जाको तरङ्गको गतिविधि तथा गुणको प्रत्यक्ष प्रभाव अर्कोको ऊर्जाको तरङ्गमा सहजै पर्दछ। यो तथ्य शाश्वत सत्य हो। यो अध्यात्म विज्ञानले पनि यही कुरालाई उजागर गरेको छ हजारौँ वर्ष अघि नै र यसैका तथ्यहरूलाई विषयहरूलाई अध्ययन गर्दै अहिलेको क्वान्टम साइन्सले नयाँ नयाँ सिद्धान्तहरू अथवा नयाँ नयाँ खोजहरू बाहिर निकालिरहेको छ। यसर्थ मानिसका सोच विचार भावना तथा चेतनाका ऊर्जाका तरङ्गहरू र ब्रह्माण्डमा अविरल चलिरहने ऊर्जाका तरङ्गहरूको संयोगबाट सारा सृष्टि चलिरहेको छ। अध्यात्म विज्ञान र प्रमात्रा भौतिक विज्ञान दुवैले यो तथ्यलाई मान्यता प्रदान गरेका छन् कि मानिसले हर क्षण गर्ने हरेक प्रकारका सकारात्मक तथा नकारात्मक सोच विचार भावहरूद्वारा ऊर्जाका तरङ्गहरूको प्रवाह ब्रह्माण्डमा छोडिरहेका हुन्छन् र यी ऊर्जाका तरङ्गहरूले ब्रह्माण्डमा निरन्तर प्रवाह भइरहने त्यस्तै प्रकारका सकारात्मक तथा नकारात्मक ऊर्जाका तरङ्गहरूलाई आफूतिर आकर्षित गरिरहेका हुन्छन् र यही प्रक्रियाबाट मानिसको जीवन चलिरहेको हुन्छ। मानिसको जीवनमा घटनाहरू विषयहरू घटित भइरहेका हुन्छन्। हामीले सकारात्मक ऊर्जाको तरङ्ग पठाइरहेका छौँ भने ब्रह्माण्डबाट सकारात्मक ऊर्जाको तरङ्ग आफूतिर आकर्षित गर्छौँ र नकारात्मक ऊर्जाको तरङ्ग पठाइरहेका छौँ भने ब्रह्माण्डबाट नकारात्मक ऊर्जाकै तरङ्ग नै आफूतिर आकर्षित गर्छौँ र यही ऊर्जाका प्रभावका कारण हामी सकारात्मक तथा नकारात्मक स्वभाव बन्दछ हामीमा अथवा विचार त्यस्तो बन्दछ। यो
प्रकृतिको अथवा ब्रह्माण्डको आकर्षणको सिद्धान्त हो। द ल अफ एट्र्याक्सन भनिन्छ यसलाई। यसबारे खोजेर पढेर ज्ञान बढाउन सक्छौँ हामीले। हामी कस्तो बन्छौँ तथा कस्तो हुन्छौँ यो सबै हाम्रो सोच विचार तथा भावमा निर्भर गर्दछ, किनकि हाम्रो सोच विचार भावको गहिराई अथवा त्यसको प्रभाव अनन्त हुन्छ र एकदमै धेरै ठुलो प्रभाव पर्दछ। तसर्थ सकारात्मक बन्न तथा हुन हरेक व्यक्तिले आफ्नो सोच विचार तथा भावमा सकारात्मकता ल्याउनु अनिवार्य हुन्छ। ब्रह्माण्डबाट सकारात्मक ऊर्जाका तरङ्गहरू आकर्षित गरेर जीवन सरल सहज शान्त समृद्ध बनाउन सबैलाई सकारात्मक बन्नुपर्छ तथा हुनुपर्छ भनेर सल्लाह दिने गरिन्छ र सत्य पनि यही हो। सकारात्मक बनेपछि मात्रै हामीले ब्रह्माण्डमा रहेका सकारात्मक तरङ्गहरू, अरूको विचारबाट आएका सकारात्मक तरङ्गहरू प्राप्त गर्न सक्छौँ र जीवनमा सफल हुन सक्छौँ। आफूले आँटेका योजना लक्ष्यहरूमा बल मिल्छ। तर कसरी सकारात्मक बन्ने तथा हुने भन्ने सही तरिका तथा उपाय कसैले कसैलाई सिकाउँदैनन्, किनकि सकारात्मक बन्नु तथा हुनु कठिन, अलिक समय लाग्ने र अत्यन्तै बृहत विषय हो। यो वास्तवमा सकारात्मक बन्ने तथा हुने कुरा सैद्धान्तिक ज्ञानमा कम, व्यावहारिक अभ्यासमा बढी निर्भर गर्ने विषय हो। किनकि सकारात्मक बन्ने भन्ने कुरा नै होइन, सकारात्मक कसरी बन्ने यो हुने कुरा हो र हुने कुरा जहिले पनि प्रक्रियामा हुन्छ, एक्कासी हुन सक्दैन। मनुष्य सकारात्मक बन्छु भनेर उसले मुखले भन्दैमा अथवा विचार गर्दैमा सोच्दैमा ऊ सकारात्मक बनिहाल्न सक्दैन। सकारात्मक बन्छु भन्ने चाहिँ सैद्धान्तिक कुरा हो, बन्नुपर्छ, हुनुपर्छ भन्ने। तर सकारात्मक हुनु चाहिँ जुन व्यवहारमा आउने कुरा हो त्यो चाहिँ प्रक्रियामा हुन्छ, बिस्तारै हुन्छ। त्यसको लागि हामीले अलग प्रकारको ज्ञान तथा सिप तथा व्यवहारको अभ्यास गर्नुपर्दछ। यही विषयमा हामी अब तल आउँदैछौँ। माथि 5वटा जिज्ञासा जुन हामीले उल्लेख गरेका थियौँ विषय प्रवेशमा, त्यही सम्बन्धी बुँदागत रूपमा 1 देखि 5 सम्म हामी त्यसलाई विश्लेषण गर्नेछौँ बिस्तारै। बुँदागत विश्लेषणमा पहिलो नम्बरमा रहेको छ सकारात्मक बन्ने क्रिया हो या हुने अवस्था हो। यहाँ क्रिया र अवस्थाको कुरा गरिएको छ। यसलाई हामी यहाँभित्र अझै जान्ने प्रयास गरौँ। यस विषयका जानकारहरू भन्छन् सकारात्मक बन्ने क्रिया नभई हुने अवस्था हो, किनकि सकारात्मक बन्नु तथा हुनुमा मानिसको शरीर, मन, भावना, आत्मा अर्थात् चेतनाले गर्ने गतिविधिहरूको प्रत्यक्ष संलग्नता, भूमिका तथा प्रभाव रहेको हुन्छ र मानिसको शरीर, मन, भावना, आत्मा अर्थात् चेतनामा आन्तरिक तथा विविध प्रकारका बाह्य गतिविधि, घटना तथा विषयहरूको प्रत्यक्ष प्रभाव रहेको हुन्छ। सामान्य व्यक्तिहरूले सकारात्मक बन्ने तथा हुने सल्लाह तथा सुझाव केही हदसम्म अनुसरण गर्न प्रयास गर्ला र सधैँका लागि नभए पनि क्षणभरका लागि सफल पनि हुन सक्ला। तर रोगी तथा विविध समस्याहरूबाट ग्रस्त विशेष प्रकारका मानिसहरूको लागि सकारात्मक बन्न तथा सकारात्मक बन्नु प्रयास गर्न पनि अत्यन्तै कठिन हुन्छ, किनकि सकारात्मक बन्ने क्रिया होइन, क्रमशः हुने अवस्था हो। यसमा हामी बुझ्न सक्छौँ क्रिया होइन, सकारात्मक हुने अवस्था हो। जसरी धारणालाई क्रिया भन्छौँ अनि ध्यानलाई अवस्था भन्छौँ, यहाँ पनि यस्तै सिद्धान्त लागू हुन्छ। हामी तल जान्नेछौँ अझै। उदाहरणका लागि कोही शारीरिक रूपमा रोगी तथा समस्याग्रस्त छ भने उसलाई सकारात्मक बन तथा हो भनेर ऊ तत्काल सकारात्मक बन्न तथा हुन सक्दैन। कोही मानसिक रूपमा रोगी तथा समस्याग्रस्त, तनाव तथा चिन्ताग्रस्त छ, विक्षिप्त छ भने ऊ तत्काल सकारात्मक बन भन्दैमा सकारात्मक बन्न तथा हुन सक्दैन। त्यस्तै कोही भावनात्मक रूपमा सबैतिरबाट निराश भएको छ तथा हर प्रकारले पूर्णतः भावनात्मक रूपमा टुटेको छ, आत्मविश्वास हराएको छ तथा आत्मसम्मान गुमाएको छ भने त्यस्तो व्यक्ति पनि तत्काल सकारात्मक बन, सकारात्मक हो भनेर सकारात्मक बन्न तथा हुन सक्दैन। किनकि यो सैद्धान्तिक कुरा हुँदै होइन, कसैले अर्थी उपदेश दिएर तुरुन्तै आउने कुरा अथवा आफूले आँटेर म अब सकारात्मक बन्छु भनेर पनि सोच्दैन हुने कुरा होइन, बन्ने कुरा होइन।
शरीर मन भावनामा आएका यस प्रकारका रोग तथा समस्याहरूले मानिसको आत्मा अर्थात् चेतनासम्म गहिरो नकारात्मक प्रभाव पारेका हुन्छन्। उनीहरूका लागि चरणबद्ध रूपमा विशेष प्रकारले सकारात्मक बन्ने तथा हुने प्रक्रियाहरू सिकाउनु तथा प्रशिक्षण दिनुपर्दछ। यसैलाई एनएलपीमा प्रोग्रामिङ भन्ने गरिन्छ। यसका लागि सकारात्मक बन्न तथा हुन सहयोग गर्ने परिस्थिति तथा विषयहरूबारे आवश्यक सैद्धान्तिक ज्ञान र व्यावहारिक अभ्यास दुवै किसिमको अभ्यास प्रदान गरेर अथवा दुवै किसिमका ज्ञानहरू प्रदान गरेर मानिसको जीवनमा क्रमिक रूपमा ती सिकाइ तथा अभ्यासहरूको व्यवस्थापन गर्नु अति आवश्यक हुन्छ। तल उल्लेखित विषय तथा गतिविधिहरूमा व्यवस्थापन गर्दै जाने क्रममा मानिस स्वतः सकारात्मक हुँदै जान्छ र जीवनप्रति ऊ पूर्ण रूपले सकारात्मक बन्दछ। यसकारण सकारात्मक बन्ने क्रिया नभएर क्रमिक रूपमा हुने अवस्था हो। यसैलाई न्युरो लिङ्ग्विस्टिक प्रोग्रामले अथवा एनएलपीले बहुत राम्रोसँग व्याख्या गर्दछ। किनकि एनएलपीका अनुसार कोही व्यक्तिलाई सकारात्मक बन भनेर मात्रै ऊ बन्न सक्दैन। ऊ आफैले पनि म सकारात्मक बन्छु भनेर मात्रै पनि बन्न सक्दैन। त्यसका प्रक्रियाहरू हुन्छन् कसरी सकारात्मक बन्ने। किनकि नकारात्मक भाव अथवा नकारात्मक सोच विचार किन आउँछ मनुष्यको मनमा भने अथवा विचारमा भने उसको मस्तिष्क निरन्तर एकै प्रकारले नकारात्मक कुराहरूले प्याटर्न भइसकेको हुन्छ अथवा प्रोग्राम्ड भइसकेको हुन्छ अथवा त्यसमा बानी परिसकेको हुन्छ। उसको मस्तिष्कमा ती नकारात्मक विषयहरूको रेखा कोरिसकेको हुन्छ अथवा दाग बसिसकेको हुन्छ। त्यो रेखा अथवा त्यो प्याटर्न अथवा त्यो प्रोग्राम यत्तिकै अरूले सकारात्मक बन भनेर अथवा म सकारात्मक बन्छु आजको भोलि नै भनेर मेटिँदैनन्। त्यसलाई मेटाउने प्रक्रिया हुन्छ र त्यही अन्तर्गत नै पुरै एनएलपी न्युरो लिङ्ग्विस्टिक्स ल्याङ्ग्वेज घुमेको छ। अनेक छन्, सयौँ विधिहरू छन् कसरी मनुष्यलाई सकारात्मक बनाउने प्रक्रियागत रूपमा व्यावहारिक अभ्यासको माध्यमबाट। जब एनएलपीका मेथडहरू अथवा उपायहरू लगाएर मनुष्य सकारात्मक बन्छ प्रक्रियागत रूपमा तब ऊ सधैँका लागि सकारात्मक बन्छ। किनकि उसको मस्तिष्कबाट अवचेतन मनबाट अथवा अचेतन मनबाट ती नकारात्मक प्याटर्नहरू अथवा ती नकारात्मक रेखाहरू नकारात्मक प्रोग्रामहरू सोचहरू बानीहरू फोहोरी बानीहरू अथवा नराम्रा आदतहरू मेटिन्छ एनएलपीको विधिबाट अथवा ध्यान धारणा योगासन प्राणायामका विधिहरूबाट पनि मेटिन्छ। एनएलपी र ध्यान धारणा योगासनका विधिहरू अध्यात्म साधनाका विधिहरू योग चिकित्साका विधिहरू त्यति धेरै फरक छैन। अझ भन्ने हो भने अध्यात्म साधना अथवा योग साधनाकै नयाँ स्वरूप एनएलपी हो। अहिले तिनै कुराहरू नै दोहोरिएका छन्। मनोविज्ञानलाई बढी च्यापेको छ एनएलपीले, तर मनोविज्ञान नै अध्यात्म विज्ञानबाट निश्चित साहित्य हो अथवा विज्ञान हो। यसकारण हामीले सकारात्मक बन्ने र सकारात्मक हुने अवस्थाको बिचको कुरालाई चाहिँ गहनसँग हेरेर बुझेर आफूले आफूलाई पनि सकारात्मक बनाउन अथवा अरूलाई पनि सकारात्मक बन्न मद्दत गर्न सक्छौँ। सैद्धान्तिक ज्ञान थोरै तर व्यावहारिक प्रयोग धेरै गराएर। हामी दोस्रो बुँदामा प्रवेश गर्दैछौँ। सकारात्मक बन्न तथा हुन सैद्धान्तिक ज्ञान महत्त्वपूर्ण हुन्छ कि व्यावहारिक अभ्यास तथा व्यावहारिक ज्ञान महत्त्वपूर्ण हुन्छ। सकारात्मक हुन सैद्धान्तिक ज्ञान र व्यावहारिक ज्ञान तथा अभ्यास दुवैको महत्त्वपूर्ण भूमिका रहेको भए पनि सैद्धान्तिक ज्ञानभन्दा व्यावहारिक ज्ञान तथा अभ्यासलाई बढी प्राथमिकता दिइन्छ। किनकि मानिसले मनले ज्ञानभन्दा अभ्यासलाई छिटो र मानिसको मनले ज्ञानभन्दा अभ्यासलाई छिटो र सहज रूपले ग्रहण गर्दछ र सम्झिराख्छ। ज्ञान बुद्धिमा जान्छ तर अभ्यास मनुष्यको शरीरले याद गर्छ, मनमा पनि जान्छ। मन तथा भावना त्यस्ता ऊर्जा हुन् जसले बुद्धिलाई टेर्दैनन्। व्यावहारिक अभ्यासद्वारा बसेको बानीलाई मात्रै टेर्दछन्। सैद्धान्तिक ज्ञान अन्तर्गत अध्यात्म विज्ञानको महत्त्वपूर्ण विषय योग विज्ञानमा सिकाइएका सात्विक जीवनका आधार स्तम्भहरू यम नियम र प्रत्याहार धारणा ज्ञानलाई निष्ठापूर्वक आफ्नो दैनिक जीवनमा अनुसरण गर्नु अति आवश्यक हुन्छ, जसले
मनुष्यलाई सैद्धान्तिक ज्ञान दिँदै दिँदै अनि त्यही सैद्धान्तिक ज्ञानहरूलाई आफ्नो जीवनमा उतार्नलाई अथवा व्यावहारिक अभ्यास गर्नलाई प्रेरणा प्रदान गर्दछन्। यी यम, नियम र प्रत्याहारको विषयमा थोरै हामी जानौँ, धारणा पनि। 5 यमका 5 प्रकारका उपयमहरू रहेका छन्। सत्य, अहिंसा, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह। यी आफूले संसारप्रति कस्तो व्यवहार गर्ने भन्ने अथवा सामाजिक अनुशासन सम्बन्धी नियमहरू हुन्। यी आफूप्रति गर्ने सकारात्मक, सात्विक तथा सम्यक व्यवहारहरूबारे सैद्धान्तिक ज्ञान सिकाउँछ। यो आफूप्रति होइन, अरूप्रति। यमले संसारप्रति गर्ने व्यवहार तथा सैद्धान्तिक ज्ञानहरू सिकाउँछ। यम जति स्वस्थ, सात्विक तथा सम्यक हुन्छन् उति नै मानिसलाई सकारात्मक हुन थप मद्दत मिल्दछ। यसको अभ्यास गर्नुपर्छ हामीले। यो पनि सैद्धान्तिक ज्ञान मात्रै लिएर हामी सक्दैनौँ। हामीले सत्य बोल्ने अभ्यास गर्नुपर्छ, अहिंसक हुने अभ्यास गर्नुपर्छ, अस्तेय अथवा चोरी नगर्ने, कुनै पनि प्रकारका कुरा ठगी चोरी नगर्ने अभ्यास गर्नुपर्छ, ब्रह्मचर्य अथवा कुनै चिजसँग पनि अति आसक्त नहुने अभ्यास गर्नुपर्छ, अपरिग्रह अर्थात् नचाहिने कुराहरू सङ्ग्रह गर्ने कुराहरूलाई पनि अभ्यास मार्फत कम गर्दै लगेपछि मात्रै हामी बल्ल सकारात्मक हुन सक्छौँ। एकैचोटि म सत्य बोल्छु, अहिंसक हुन्छु, अस्तेयको क्रिया अपनाउँछु, बानी अपनाउँछु, ब्रह्मचर्य बन्छु, अपरिग्रहको बानी अपनाउँछु भनेर तुरुन्त सक्दैन। अभ्यासमा उत्रेपछि त्यसलाई बिस्तारै बिस्तारै आफ्नो जीवनमा उतार्दै गएपछि बल्ल सम्भव हुन्छ। त्यस्तै 5 नियम: शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान तथा यी 5 नियमहरू आत्मअनुशासनसँग सम्बन्धित छन्। अर्थात् आफूले आफूप्रति कस्तो व्यवहार गर्ने भन्ने कुराहरू, कसरी सकारात्मक बन्ने, सात्विक तथा सम्यक व्यवहारबारे सैद्धान्तिक ज्ञान सिकाउँछ नियमका 5 उपनियमहरूले। नियम जति स्वस्थ, सात्विक तथा सम्यक हुन्छन् उति नै मानिसलाई सकारात्मक हुन थप मद्दत मिल्दछ। यो सात्विक बनाउने प्रक्रिया पनि आफैले गर्ने हो, सम्यक बनाउने प्रक्रिया पनि आफैले गर्ने हो। शौच भन्नाले म कति सरसफाइ गर्छु आफ्नो सन्दर्भमा, शरीरको सफाइ, मनको सफाइ, भावनाको सफाइ, बुद्धिको, चेतनाको, आत्माको सफाइ कति गर्छु। सँगसँगै आफ्नो वरिपरि पर्यावरण, आफ्नो कोठा, घर, आफूसँग सम्बन्धित चिजहरूलाई कति सफा राख्छु, स्वस्थ राख्छु। त्यस्तै मेरो नियन्त्रणमा भएका तथा नभएका विषयहरूप्रति कति म सन्तोष स्वीकार गर्छु अथवा असन्तोष गुनासोले भरिन्छु। त्यस्तै मैले आफूले प्राप्त गर्नुपर्ने जीवनको उद्देश्य, लक्ष्यमा कति साधना गर्छु, कति तपस्या गर्छु। त्यस्तै स्वाध्याय पनि मैले आफूलाई आवश्यक पर्ने, म आफू कस्तो हुँ, म के हुँ, कस्तो मेरो प्रकृति, शरीरको प्रकृति कस्तो हो, विचारको प्रकृति कस्तो हो, मेरो स्वभाव अथवा वर्णको प्रकृति कस्तो हो, मेरो नेचुरल इन्टेलिजेन्स कस्तो हो आदि कुराबारे मैले आफ्नो बारेमा जान्नुपर्छ। अनि मात्रै आफूले आफूसँग कसरी व्यवहार गर्ने भन्ने कुरा जानिन्छ। त्यस्तै ईश्वर प्रणिधानको कुरा छ। यहाँ ईश्वर भनेर एकदमै धार्मिक बन्ने तथा त्यस्तो भन्ने भन्दा पनि ईश्वर त्यो शक्ति हो जसले मलाई चलाइरहेको छ। म त्यो प्रकृतिको अङ्ग हुँ जो प्रकृतिले पनि मलाई चलाइरहेको छ। त्यही प्रकृति नै ईश्वर हो। म श्वास फेर्छु त्यही ईश्वर हो। म आहार ग्रहण गर्छु शरीर जिउनका लागि त्यही ईश्वर हो। म आँखाले जे हेर्छु, जे देख्छु, अरूले गरेका गतिविधिहरू त्यही ईश्वर हो। ईश्वर आकार र निराकार दुईवटा छ। आकार मैले जे देख्छु त्यही हो। निराकार चाहिँ जुन ऊर्जाको रूपमा ममा आइरहेको छ, अरूमा पनि आइरहेको छ, त्यही ऊर्जा। निराकार ईश्वर पुरुष हो, आकार ईश्वर चाहिँ प्रकृति हो अथवा शिव हो अथवा शक्ति हो अथवा ऊर्जा हो अथवा पदार्थ हो अथवा एनर्जी हो, म्याटर हो। यही कुरा हो। म चाहिँ नि ईश्वर प्रणिधान भनेको मलाई जसले धारण गरेको छ, म जेको कारण छु, मेरो अस्तित्व छ, त्यसप्रति आस्था राख्नु चाहिँ यो हुने बित्तिकै अनि हामीलाई चाहिँ एउटा हाम्रो जीवनसँग चाहिँ सार्थकता मिल्छ, हलुका हुन्छ। म यस्तो रहेछु, यो कारणले आएको रहेछ, मेरो लक्ष्य यो रहेछ, मैले यो गर्नुपर्ने रहेछ, मेरो धर्म यो रहेछ, कर्तव्य यो रहेछ भनेर आफूलाई जान्ने अवसर मिल्छ। जुन स्वाध्याय विषय छ यसमा अत्यन्तै राम्रो छ। यी 5 नियमलाई हामीले जति व्यवहारगत रूपमा, अभ्यासगत रूपमा आफ्नो जीवनमा उतार्दै जान्छौँ त्यति नै हामी सकारात्मक बन्दै जान्छौँ, सकारात्मक हुँदै जान्छौँ र अन्तिममा गएर
सकारात्मक अवस्थामा स्थित हुन्छौँ न त्यो कहिले पनि परिवर्तन हुँदैन। त्यसपछि नकारात्मकतातिर हामी फर्किनै सक्दैनौँ। यसकारण सकारात्मक बन्नु क्रिया होइन अवस्था हो, त्यो अवस्था प्रक्रियाबाट आउँछ। त्यस्तै प्रत्याहारको अर्को नियम रहेको छ हाम्रो। प्रत्याहार भन्नाले पौष्टिकताका लागि ग्रहण गर्ने आहारका साथसाथ मानिसले दैनिक जीवनमा उसका ज्ञान इन्द्रियहरूको माध्यमबाट पनि आहार ग्रहण गरिरहेको हुन्छ। आँखाले हेरेर, कानले सुनेर, जिब्रोले स्वाद लिएर, नाकले सुँघेर, छालाले अनुभव गरेर आदि, जसले उसको जीवन कस्तो बनाउने भन्ने विषयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। आँखाको आहार दृश्य हो, कानको आहार श्रव्य हो, नाकको आहार सुगन्ध हो, छालाको आहार स्पर्श हो र जिब्रोको आहार पौष्टिक खानपानका स्वादका प्रकृतिहरू हुन्, जसले बोल्ने शब्द पनि जिब्रोकै अन्तर्गत पर्दछ। हामीले बोल्ने भोइस भाषा शब्द पनि। यी सबै प्रकारका आहारहरूले मानिसको दैनिक जीवनमा प्रत्यक्ष प्रभाव पारिरहेका हुन्छन्। आहार जति स्वस्थ, जति सात्विक, जति सम्यक हुन्छन्, उति नै हाम्रो जीवन, मानिसको जीवन सकारात्मक हुन थप मद्दत मिल्दछ। यसकारण हामीले हाम्रा इन्द्रियहरूलाई कस्ता आहार दिने, कस्ता दृश्य, श्रव्य अथवा अनुभवहरू, सुगन्धहरू दिने, त्यो अनुसार पनि अब सात्विक खालका आहार दियौँ भनेदेखि त्यही अनुसारको हाम्रो जीवन सकारात्मकतातिर जान्छ। त्यस्तै गरी राजसिक खालको दियौँ भने पनि त्यो राजसिक प्रकृति अथवा त्यसकै गुण अनुसारको हाम्रो जीवन बन्दछ। तामसिक खालको दियौँ भने त्यो नकारात्मकतातिर जान्छ। यसकारण जति हामी हाम्रो इन्द्रियका आहारलाई प्रत्याहार भनिन्छ, अनि यो आहारहरूलाई जति सात्विक बनाउँछौँ, जति राम्रो बनाउँछौँ, त्यति नै हाम्रो जीवन चाहिँ सकारात्मक बन्ने प्रक्रियामा जान्छ र हामी सकारात्मक बन्ने अभ्यास गर्दै गर्दै प्रत्याहारको माध्यमबाट एक दिन सकारात्मकमा अवस्थामा स्थित हुन्छौँ र सधैँको लागि सकारात्मक बन्छौँ। नकारात्मकतामा फर्किँदैन, किनभने सकारात्मकको अवस्थामा पुगेँ म। सकारात्मक बन्छु भन्ने सोच मात्रै भन्दा धेरै पर पुगिसके। सोचले मात्र त बन्नै सक्दैन, सोचेर मात्र त हुनै सक्दैन। सैद्धान्तिक कुरा एकदमै थोरै लागु हुन्छ जीवनमा, व्यवहारिक कुरा मात्रै व्यवहारमा आउँछ र हाम्रो जीवनलाई परिवर्तन गर्छ त्यसले सकारात्मक रूपमा। यसकारण सकारात्मक हुनु अथवा बन्नु होइन, त्यो एउटा अवस्थामा पुगेर चाहिँ अनि त्यो अवस्थामा सधैँ टिकिरहनु चाहिँ सकारात्मक हुनुको वास्तविक अर्थ हो। धारणामा प्रवेश गरौँ हामी। मानिसले निरन्तर मनमा कस्ता प्रकारका विषय तथा दृश्यहरूलाई धारण गर्दछ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ उसको जीवन व्यवस्थित गर्नका लागि, सोच सकारात्मक बनाउनका लागि। हर पल मनमा विगतका पीडादायी स्मृतिहरू, भविष्यका असुरक्षाका भाव तथा अनिश्चित कल्पनाहरू दौडाइरहने मानिसले आफ्नो जीवनको अत्यन्तै महत्त्वपूर्ण समय वर्तमानलाई बिगार्दछ र महत्त्वपूर्ण समय र ऊर्जा दुइटै खेर फाल्दछ। मानिसको मस्तिष्क हर बखत वर्तमानमा चलिरहने भौतिक यन्त्र हो। यसले विगत तथा भविष्यका विषय, झुट, सत्य, कल्पना, सपना, विपना आदि छुट्याउन नसक्ने र सबै स्मृति, सोच, विचार, कल्पना, दृश्य तथा काल्पनिक चित्रहरूलाई वर्तमानमा भएको वास्तविक गतिविधि तथा अवस्था ठान्ने र त्यही अनुसार काम गर्ने अथवा शरीरलाई पनि त्यही अनुसारले काम गर्न सूचना पठाउने र हाम्रो सोच, विचार, भावना, चेतना र सम्पूर्ण जीवन नै त्यस्तै बन्ने हुनाले यस्ता विगतका र भविष्यका असान्दर्भिक तथा नकारात्मक विषयहरूलाई प्रश्रय नदिएर सधैँ वर्तमानमा भइरहेका सकारात्मक विषयहरूसँग जिउने, वर्तमानका गतिविधिहरूलाई स्वीकार गर्ने अथवा धारण गर्ने, त्यसमा धारणा राख्ने, गर्ने, त्यही विषयमा टिक्ने भन्ने निकै धारणा हो। यस्तो मानिस क्रमशः सकारात्मक हुँदै जान्छ। तसर्थ हाम्रो मस्तिष्कमा हरपल चलिरहने विचार तथा धारणाहरू सदा स्वस्थ, सात्विक तथा सम्यक हुनु अति आवश्यक हुन्छ। धारणा जति स्वस्थ, सात्विक तथा सम्यक हुन्छन् उति नै मानिसलाई सकारात्मक हुन थप मद्दत मिल्दछ। यो प्रक्रियागत रूपमा उसको मनमा आइरहने आज आउने, भोलि आउने, पर्सि आउने धारणाहरू नै जब सकारात्मक हुँदै जान्छन् अनि ऊ एक दिन सकारात्मकतामा स्थित हुन्छ, सकारात्मकताको अवस्थामा पुग्छ अनि ऊ फेरि नकारात्मक हुँदैन।
तर सुरुमै म सकारात्मक बन्छु भन्ने किसिमले हुँदैन। उसले सकारात्मक बन्नका लागि आफ्नो धारणामा सकारात्मक विषयहरू क्रमशः ल्याउँदै खेलाउँदै त्यसलाई अभ्यास गर्दै जानुपर्छ, तब बल्ल मात्रै ऊ सकारात्मक बन्न सक्दछ। यसकारण सकारात्मक बन्नु भन्दा पनि हुनु अथवा त्यो अवस्थामा पुग्नु प्रयोगात्मक अभ्यासको माध्यमबाट चाहिँ महत्त्वपूर्ण कुरा हो। यम नियम प्रत्याहार र धारणाका सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अभ्यासले मानिसले आफू र अरूप्रति हुनुपर्ने तथा गर्नुपर्ने धर्म, नैतिकता, निष्ठा, कर्तव्य, उत्तरदायित्व, सोच, विचार, व्यवहार, आचरण, सकारात्मक भाव आदिको शुद्धिकरणका लागि जीवन उपयोगी ज्ञान प्रदान गर्दछन् र उसलाई सकारात्मक बनाउँछन्, क्रमशः प्रयोगात्मक अभ्यासको आधारमा र सँगसँगै थोरै सैद्धान्तिक अभ्यास तथा सैद्धान्तिक ज्ञानको मद्दतबाट। 3 नम्बरको बुदामा रहेको छ सकारात्मक बन्न तथा हुन आहार, विहार र विचारको के कस्तो र कति भूमिका रहन्छ। र सँगै 4 नम्बरको बुदा पनि आएको छ सकारात्मक बन्न तथा हुन अध्यात्म साधना र योगासन, प्राणायाम र ध्यानको के कस्तो र कति भूमिका रहन्छ। यसको विषयभित्र प्रवेश गरौँ हामी। सकारात्मक हुनु मानिसले गर्ने आहार, विहार र विचार स्वस्थ, सात्विक र सम्यक हुन अति आवश्यक हुन्छ। सकारात्मक हुन र मानिसको सहज र सरल जीवनका लागि अध्यात्म साधना, योगासन, प्राणायाम र ध्यान फरक तथा अझ विशेष प्रकारका आहार तथा व्यायाम हुन्। सम्यक अर्थात् सन्तुलित आहार मनुष्यको शरीर, मन, भावना तथा चेतनामा आहारको प्रत्यक्ष प्रभाव रहेको हुन्छ। हामी जस्तो प्रकारको आहार सेवन गर्दछौँ त्यस्तै बन्दै जान्छौँ, तसर्थ आहारको सन्दर्भमा निम्न पक्षहरूमा गम्भीर हुनुपर्दछ। किनकि भन्ने गरिन्छ जस्तो अन्न त्यस्तै मन, मन भनेको विचारहरूको समूह हो। आहार उत्पादन गरिएको मौसम तथा क्षेत्र, आहार उत्पादन गरिएको प्रक्रिया जैविक तथा विषादीयुक्त कस्तो छ, आहारको गुण सत्विक, रजस, तमस कस्तो छ, आहार तयार गर्ने तरिका तथा प्रयोग गरिने भाँडा, आहार ग्रहण गर्ने तरिका तथा समय जस्तै सबै सक्दो स्वस्थकर बनाउने प्रयास गर्नुपर्दछ। यसकारण हामीले आहारलाई पनि आफ्नो गतिविधिमा सात्विक बनाएर हाम्रो विचारलाई सात्विक बनाउन सक्छौँ। किनभने हामी जस्तो चिज खान्छौँ त्यस्तै हाम्रो विचार बन्दछ। सात्विक चिज खाएमा नै हाम्रो विचार सात्विक हुन्छ। राजसिक चिजले हाम्रो विचारलाई चञ्चल गराउँछ। तामसिक चिजले त हाम्रो विचारलाई आलस्य र आमोद प्रमोदमा डुब्ने नकारात्मकतिर नै लान्छ। यसकारणले भोजन कस्तो गर्छौँ त्यस्तै हाम्रो सोच बन्छ र सकारात्मकतातिर जान सहज अथवा असहज, सहयोग अथवा असहयोग भोजनले पनि गर्दछ। सम्यक अथवा सन्तुलित विहार मानिसको शरीर, मन, भावना, आत्मा अर्थात् चेतनामा विहार तथा व्यायामको प्रत्यक्ष प्रभाव हुन्छ। खेलकुद, नृत्य, प्राकृतिक भ्रमण, आरोहण, ट्रेकिङ, हाइकिङ, नियमित प्रातः भ्रमण, जिम, एरोबिक, योगासन, प्राणायाम विहार तथा व्यायाम अन्तर्गत पर्दछन्। सबै प्रकारका व्यायामहरूले मुख्यतः शरीरका बाहिरी अङ्गहरूलाई र केही हदसम्म आन्तरिक अङ्गहरूलाई स्वस्थ तथा सक्रिय राख्न मद्दत गर्दछन् र प्राणायामले शरीरका आन्तरिक अङ्गहरू, बाहिरी अङ्गहरू लगायत मन र मानसिक अवस्थालाई स्वस्थ तथा सक्रिय राख्न मद्दत गर्दछ। व्यायामपछि अनिवार्य रूपमा नगरी नहुने अर्को अति महत्त्वपूर्ण अध्यात्म साधना विषय ध्यान हो। व्यायाम र प्राणायाम दुवैपछि ध्यानले मन, भावना, आत्मा अर्थात् चेतनालाई स्वस्थ तथा सक्रिय राख्न मद्दत गर्दछ। साथसाथ शरीरका बाहिरी अङ्ग, आन्तरिक अङ्ग र मानसिक अवस्थालाई स्वस्थ तथा सक्रिय राख्न मद्दत गर्दछ। तसर्थ मानिस सकारात्मक हुनका लागि विहार तथा व्यायाम सम्यक हुनु अति आवश्यक हुन्छ। विहार अथवा व्यायाम अन्तर्गत योगासन, योग साधना पर्यो। अनि योग साधनाका प्रमुख 3 अङ्गहरू योगासन, प्राणायाम र ध्यान अत्यन्तै महत्त्वपूर्ण छ। मनुष्यलाई विहारको किसिमले तथा व्यायामको किसिमले उसलाई सकारात्मकतातिर लानका लागि प्रयोगात्मक अभ्यासबाट जति मनुष्य व्यायाम पुर्याउँछ, एक्सर्साइज पुर्याउँछ आफ्नो शरीरमा, उति नै उसको शरीर स्वस्थ हुन्छ। स्वस्थ शरीरमा स्वस्थ मन, स्वस्थ विचार, स्वस्थ भावनाहरू हुन्छन्।
र ऊ बिस्तारै स्वस्थ बन्दै जान्छ। व्यायाम पनि प्रयोगात्मक अभ्यास हो। एक दिन व्यायाम गरेर 2 दिन व्यायाम गरेर हाम्रो शरीरलाई त्यसको सकारात्मक प्रभाव तथा सकारात्मक परिणाम आउँदैन। बिस्तारै हामीले व्यायामलाई नियमित गर्दै जानुपर्छ अथवा व्यायाम, योगासन, प्राणायाम, ध्यानहरूलाई, अनि बल्ल यो प्रक्रियागत रूपमा हामी सकारात्मकतामा स्थित हुन अथवा सकारात्मकताको अवस्थामा स्थित हुन सक्छौँ एउटा पोइन्टमा पुगेपछि। त्यसै गरी सम्यक तथा अर्थात् सन्तुलित विचार अथवा विचारलाई व्यवहारको रूपमा पनि लिइन्छ। यम, नियम, प्रत्याहार, धारणा, आहार विहारले मानिसको सोच, विचार, बुद्धि, विवेक, भावना, मन, मानसिक अवस्था, भावनात्मक संवेगहरू, चेतनामा प्रत्यक्ष प्रभाव पार्दछन्, जसको आधारमा उसले गर्ने व्यवहार तथा आचरण निर्धारित भएका हुन्छन्। तसर्थ मानिसको विचार पनि सकारात्मकता जस्तै बन्ने क्रिया नभएर स्वतः हुँदै जाने अवस्था हो। सकारात्मक तथा सम्यक व्यवहार अथवा विचार सकारात्मकताको महत्त्वपूर्ण कडी हो। यो 3 र 4 नम्बरको बुँदामा हामीले मनुष्यलाई सकारात्मक बन्न अथवा सकारात्मक हुन तथा सकारात्मक अवस्थामा स्थित हुनलाई आहार विहार र विचारको के कस्तो भूमिका हुन्छ, अनि योगासनमा, योग साधनमा योगासन, प्राणायाम र ध्यानको कस्तो भूमिका हुन्छ भन्ने कुरामा हेऱ्यौँ। अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ, किनकि जब मनुष्यको 3वटा र आहार विहार विचार सन्तुलित हुन्छ ऊ स्वतः सकारात्मक बन्दै जान्छ। अनि मनुष्यको योग साधना तथा योगासन, प्राणायाम, ध्यान नियमित हुन्छ, ऊ स्वतः सकारात्मक बन्दै जान्छ। किनकि यी आहार विहार विचारले, योग साधनामा योगासन, प्राणायाम, ध्यानले मनुष्यको शरीरका, स्वास्थ्यका र जीवनका सबै आयामहरूलाई सकारात्मक दिशामा लैजान्छ, स्वस्थ बनाउँछ। शरीरका आयामहरूमा अथवा स्वास्थ्यका आयामहरूमा हाम्रो शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, प्राणिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, बौद्धिक स्वास्थ्य, चेतनात्मक तथा आत्मिक स्वास्थ्य र पारमार्थिक तथा आध्यात्मिक स्वास्थ्य, यो सबैलाई सही गरिदिन्छ, सन्तुलित गरिदिन्छ। अनि यो सबै सन्तुलित भइसकेपछि त नचाहेर पनि मनुष्य आफै सकारात्मक भइहाल्छ। हामी 5औं नम्बरको बुँदामा छौँ। 5औं नम्बरको बुँदा रहेको छ सकारात्मक बन्न तथा हुन शरीर, मस्तिष्क, मन, भावना र चेतनाको के कस्तो र कति भूमिका रहन्छ। आधुनिक चिकित्सा विज्ञानका अनुसार मानिसलाई मस्तिष्कले सञ्चालन गर्दछ, जो भौतिक यन्त्र हो तथा भौतिक अङ्ग हो, र अध्यात्म विज्ञानका अनुसार मानिसलाई आत्मा अर्थात् चेतनाले सञ्चालन गर्दछ, जो पराभौतिक तथा अदृश्य अङ्ग हो। वास्तविकतामा मानिसको शरीर, मन, भावना, आत्मा अर्थात् चेतना सबै एक आपसमा बलियोसँग अन्तर्सम्बन्धित भएर जोडिएका हुन्छन् र सबै अङ्गहरूको सक्रिय संयोजनबाट मानिसको जीवन चलेको हुन्छ। मानिसको मस्तिष्क भौतिक हो, तर यसभित्र हुने सबै अदृश्य गतिविधिहरू तथा सोच विचारका तरङ्गहरू पराभौतिक हुन्, जसलाई आत्मा अर्थात् चेतनाले सञ्चालित गरिरहेको हुन्छ। मानिसको देब्रे मस्तिष्क चेतन तथा जागृत अवस्था हो, जसले तत्काल गर्नुपर्ने गतिविधिहरू गरिरहेको हुन्छ। दाहिने मस्तिष्क अवचेतन तथा अचेतन अथवा पूर्ण चेतन हो, जसले देब्रे मस्तिष्कको मद्दतले हाम्रा कर्म तथा ज्ञान इन्द्रियहरूले गरेका गतिविधिहरूलाई स्मृतिमा राख्ने काम गर्दछ अथवा स्मरणमा स्टोर गरेर राखिदिन्छ, जो पछि काम लाग्ने गरिकन। मानिसले जुन काम तथा विषय बार बार दोहोऱ्याउँछ ती विषयहरूलाई दाहिने मस्तिष्कले बानीको रूपमा अथवा आदतको रूपमा ग्रहण गर्दछ, अथवा हाम्रो मस्तिष्कमा प्याटर्न बन्छ अथवा रेखा बन्छ अथवा प्रोग्राम्ड हुन्छ हाम्रो मस्तिष्क त्यो काम गर्नलाई याद भइसकेको हुन्छ। हामीले देब्रे दिमागले नसोचे पनि आफै गर्छ। जस्तो हामी ड्राइभिङ सिकिसकेपछि ड्राइभिङ कहिले भुलिँदैन, गफ गर्दै ओर्दै पनि हामी ड्राइभिङ गर्न सक्छौँ। स्विमिङ सिकेपछि स्विमिङ भुलिँदैन, बाइसाइकल सिकेपछि बाइसाइकल भुलिँदैन, किनकि शरीरले याद गर्छ, अवचेतन मनमा बसिसकेको हुन्छ। र यी बानीहरू, अवचेतन मनमा बसेका बानीहरू तथा शरीरले याद गरेका बानीहरू मानिसका व्यवहार तथा आचरणमा प्रकट हुन्छन् र मानिसको कर्म त्यसै अनुरूप हुँदै जान्छ। मानिसले देब्रे मस्तिष्क मार्फत राम्रा सोच, विचार, भाव तथा कामहरू बार बार गरेको छ र ती विषयहरूलाई दाहिने मस्तिष्कले बानी बनाएको छ भने मानिसले सकारात्मक कर्महरू गर्दछ र ऊ स्वतः सकारात्मक
बन्छ अथवा सकारात्मक अवस्थामा स्थित हुन्छ। कर्म सिद्धान्तका अनुसार सोच्नु, कल्पना गर्नु, विचार गर्नु तथा भाव, पीडा, खुसी, आनन्दका भावहरू व्यक्त गर्नु पनि कर्म हो। यिनको परिणाम शरीरका अङ्गहरूमा लागेको बानीभन्दा अझ प्रगाढ हुन्छन् र उल्लेख्य किसिमले बाहिर प्रकट भएर आउँछन् हाम्रो बानी व्यवहारहरूमा। मानिसका आदत, व्यवहार, आचरण, कर्ममा बुद्धि तथा विवेकले भन्दा बानीले बढी प्रभाव पारेको हुन्छ तसर्थ स्वस्थ, सात्विक तथा सम्यक बानी बसाल्न सक्यो भने मात्र मानिस स्वतः सकारात्मक बन्छ तथा सकारात्मकतामा अवस्थित हुन्छ। यसकारण हामीले कस्ता दिमागबाट कस्ता खालका विचार गर्ने, कस्ता खालका सोच भाव राख्ने र दाहिने मस्तिष्कमा त्यसलाई बानीका रूपमा स्टोर गर्ने, सङ्ग्रह गर्ने, प्याटर्न बनाउने अथवा रेखा बनाउने, प्रोग्राम गर्ने, त्यही प्रोग्राम, त्यही प्याटर्न, त्यही बानी, त्यही आदतले नै हाम्रो जीवनलाई चलाइरहेको हुन्छ। हामीले चेतन मनले एउटा कुरा सोचिरहेको हुन्छौँ, तर अवचेतन मनले त्यसलाई अर्कै किसिमले लिइरहेको हुन्छ। अवचेतन मनले जे सोचेको छ त्यही गरेर छोड्छ अनि हामीले चाहिँ नि चाहँदै मन हुँदै पनि कहिलेकाहीँ त्यो कुरा गर्दैनौँ, अर्कै कुरा गर्छौँ, किनकि हाम्रो बानी अथवा हाम्रो प्याटर्न भएको, प्रोग्राम भएको मस्तिष्क हामीमा हाबी हुन्छ। भनिन्छ नि 10% हाम्रो चेतन मनको अवस्था हुन्छ, 90% अवचेतन तथा अचेतन मनको अवस्था हुन्छ। हामीले जे गर्न विचार गरेका हुन्छौँ त्यसमा हाम्रो 10% को केही पनि चल्दैन, 90% हाबी हुन्छ र 90% भनेको त्यही प्याटर्न भएको बानी खराब छ, राम्रो छ अथवा प्रोग्राम भएको बानी रेखाहरू खराब छन्, राम्रो छन् मस्तिष्कमा, त्यही अनुसार भएरै छाड्छ। हामीले गर्न चाहौँ अथवा नचाहौँ। यसैलाई भाग्य पनि भनिन्छ, नियति पनि भनिन्छ, कहिलेकाहीँ प्रारब्ध पनि भनिन्छ। अनि यी प्याटर्नहरू, यी प्रोग्रामहरू, यी रेखाहरू मनुष्यको जीवनमा यही जन्मका मात्रै हुँदैनन्, जन्मका हुन्छन्। किनकि मनुष्यको अचेतन मनमा अहिलेसम्म जन्मिएका सबै जन्मका स्मृतिहरू सङ्ग्रहित छन्। ती सबै स्मृतिहरूले कुनै न कुनै प्रकारले मौका, अवसर, परिस्थिति आउने बित्तिकै हाम्रो वर्तमान जीवनमा असर पारेका हुन्छन्, अवचेतन मन तथा पूर्णचेतन मनका संस्कारका रूपमा। यसमा मनोविज्ञानमा यो सम्बन्धमा बडो राम्रो अध्ययन छ। हामीले खोजेर यस सम्बन्धमा ज्ञान बढाउन सक्छौँ र अरूलाई पनि सिकाउन सक्छौँ, किनकि सेवा नै धर्म हो। सकारात्मकता चुट्कीमा बन्ने तथा हुने अवस्था होइन। यसको लागि सैद्धान्तिक र व्यावहारिक दुवै प्रकारका ज्ञान र व्यवहारहरूको अभ्यास आवश्यकता अनुसार गर्नु अनिवार्य हुन्छ। यो हाम्रो निष्कर्ष रह्यो। सकारात्मक मानिसका व्यवहारमा स्वस्फूर्त रूपमा क्षमा, स्वीकार, धन्यवाद, कृतज्ञता, प्रशंसा, प्रेम, सेवा, सहयोग, उत्प्रेरणा, नैतिकता, निष्ठा, कर्तव्य, उत्तरदायित्व, सङ्कल्प, दृढता, सद्विचार, सत्कर्म, सद्व्यवहार, आत्मविश्वास, आत्मसम्मान तथा अरूप्रतिको सम्मान, श्रद्धा आदि ईश्वर प्रदत्त गुणहरू हुन्छन् र मानवीय तथा सर्वकल्याणका भावहरू प्रकट हुन्छन्। ऊ पूर्ण रूपमा सकारात्मक हुन्छ र सकारात्मक मानिसको जीवनमा सुख, शान्ति, समृद्धि स्वतः प्रकट हुँदै जान्छन्। यसकारण सकारात्मक बन्नुको अर्को विकल्प हामीसँग छैन। क्षण सकारात्मक, आफूप्रति पनि, विषय परिस्थिति वस्तु घटनाप्रति पनि, अरूप्रति पनि, प्रकृतिप्रति पनि, सबैप्रति कुनै पनि किसिमले केही आफूलाई अनुभव भइहाल्यो 5 ज्ञानेन्द्रियको माध्यमबाट भने त्यसलाई विश्लेषण गर्ने, प्रतिक्रियात्मक नहुने, किन यस्तो भयो, केही काम बिग्रियो अथवा केही काम सप्रियो भने हामीले त्यसलाई चाहिँ नि चिन्तनको किसिमले हेरेर सकारात्मक भाव राख्ने। माथि भनेका थियौँ हामीले सकारात्मक बन्नुपर्छ, सकारात्मक सोच्नुपर्छ, किन त्यस्तो भयो भनेर चिन्तन गरेर नकारात्मकतामा पनि सकारात्मक देख्न प्रयास गर्नुपर्छ। यो सकारात्मकता बन्ने तथा हुने विषयलाई हामी यही सम्पन्न गर्दैछौँ। फेरि अर्को पाठमा हामी भेट हुनेछौँ। विचार विज्ञानको श्रृङ्खलामा रहेका छौँ हामी, जीवन व्यवस्थित गर्ने श्रृङ्खलामा रहेका छौँ हामी। यस सम्बन्धी ज्ञान विज्ञानलाई खोजेर जान्ने र अरूलाई बाँड्ने श्रृङ्खलामा रहेका छौँ। हामी अर्को पाठमा भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हरि ओम, धन्यवाद, शिवोहम।